मैले मासुभात डिजर्भ त गर्छु तर खल्तीले डिजर्भ गर्नु भने त काम भएन भनेपछि 150 रुपियाँ बोकेर तपाईँहरू आएर आनन्दले मासुभात खाएर जान सक्नुहुन्छ। अब मलाई खिल्ली उडाउने र एकमुष्ट जवाब मासु खोइ भन्नुहुन्थ्यो नि, मासु यहाँ छ। अब पुण्य गौतम सबैले खानुहुन्छ मासु, फेरि मासु खाने नपरेको छ। सर चोक्टा सहित खाएको जस्तै भयो होइन, हजुरले भन्नुभयो मासु भात खान मन लाग्यो भने सस्तो राम्रो भरपर्दो सफा सिधै यहाँ आउने तपाईँको त होइन, मासु पनि दाबीमा अड्किएला अड्किन्छ नि, बेपत्ता अड्किन्छ, घर आएर खान नि मिल्छ क्या पछि। पछाडि बोर्ड देखिरहनु भएको छ, मासु भात लेखेको छ, बिकज यु डिजर्भ इट भनेर लेखेको छ। चिकन राइस आरएस 150, 150 भात खानको लागि त्यहाँमाथि मासु थपेर आज पुण्य गौतम र चर्चित कलाकार राजु कमेडी दाई हुनुहुन्छ, यतापट्टि चाहिँ होटेल सञ्चालक दाईहरू हुनुहुन्छ, सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। विशेष के रहेछ हामी बुझ्छौँ, स्वागत छ यहाँ सबैजनालाई, धन्यवाद। हजुर धेरै धेरै धन्यवाद, नमस्कार। अब सुरुवातै अलिकति रमाइलोबाट जान मन लाग्छ, किन हो किन होइन, जहाँ मासु भात त्यहाँ पुण्य गौतम भन्ने पछिल्लो समय नारा चलाएको छ, खास के हो भन्ने अलिकति बताइदिनु। साथीहरू सबै मिडियाकर्मीलाई नमस्कार, मलाई सबैले पुण्य गौतम भनेर चिन्छन् र अन्तर्राष्ट्रिय स्तरमा मभन्दा पनि चर्चित व्यक्तित्व यहाँ पुष्कर शाहज्यू हुनुहुन्छ, विश्व साइकल यात्री भनेर चिनिनुहुन्छ। अब अस्ति मैले चाइना डेली अनलाइनको एउटा संस्करणमा हेर्दाखेरि द ब्रेभेस्ट पर्सन अफ दि नेपाल भनेर ट्याक्क उहाँको उहाँलाई म पठाइदिन्छु त्यो लिङ्क, इन्टरनेसनल जर्नलमा उहाँको फोटोसहित साइक्लिङ गरेको, ग्लोबल टुर गरेको फोटो, त्यो स्टोरी हालेको थियो। उहाँको किताब पनि धेरै चर्चित भएको छ, बेस्ट सेलरमै गरिन्छ। मैले त उहाँलाई फर्स्ट टाइम देखेको चाहिँ धेरैचोटि, तर भेटेर यसरी सँगै फ्रेममा सेयर गरेको पहिलोचोटि। तपाईँ चट्याङ मास्टर कि के अरे, ए सरी राजुजी हुनुहुन्छ, नरनाथ बाजे, नरनाथजी त हाम्रो उता हुनुहुन्छ, आज आउन भ्याउनु भएन, नरनाथ होला, म नरनाथ। ए हजुर, यहाँ होटलको सञ्चालकज्यू हुनुहुन्छ जो अमेरिकामा बिजनेस स्टडीमा मास्टर्स गरेर नेपालमा केही गर्नुपर्छ भनेर आउनुभएको छ, र ममको चेन पनि छ उहाँको, झोलवाला मम सञ्चालकै हुनुहुन्छ, आफ्नो नाम आफै भनिदिने चलन छ यहाँ। हजुर, अब यहाँ हाम्रो एउटा व्यवसायी हुनुहुन्छ, उहाँ चाहिँ वास्तवमा जनअधिकारको लागि यो खानीवाला, यो ढुङ्गा उत्खनन आदि इत्यादिमा भएको विकृति विसङ्गति विरुद्ध लडिरहनु भएको छ, र गोविन्द बोहराजीलाई त मैले चिनाउनै परेन, एकदमै चर्चित सामाजिक अभियन्ता। जुरी ठाकुरको कमी भएको छ, दुर्गेशजीको कपाल मिलाउँदै हुनुहुँदो होला, अहिले आउनुहुन्छ, मेरो पनि अहिले भर्खर मिलाइदिनु भयो। र अब मैले सुरुवात के गरौँ भने, तपाईँले मासु भातको हङ्गामावाला जो भिडियो अथवा त्यो फोटो ट्रोल भएको थियो, धेरै नै हेरिएको थियो, र त्यो वास्तवमा मलाई बेवकुफ बनाउने गरी, मेरो खिल्ली उडाउने गरी, अब भेज होटलमा गएको छु, कहीँ मैले मासु भात खोइ भन्छु, यसरी हेरेको थिएँ मैले खाना चाहिँ कतिको ठिक छ भनेर, अब मासु खोइ भनेर पो फोटो भाइरल भएको छ, वा मै ताजुब परे, चकित परे, यस्तो पनि हुँदो रहेछ। त्यस कारण त्यो सबैको जवाब पुण्य गौतम शाकाहारी होइन अहिलेसम्म, भविष्यमा जर्ज बर्नार्ड शाहलाई सोधिएको थियो कि तपाईँ शाकाहारी कि मांसाहारी भन्दा मेरो पेट लासहरूको च्यानगारी होइन भन्नुभएको थियो, तर म चाहिँ मांसाहारी नै हुँ र या म पाखण्ड गर्दिनँ, सबै मासु भात खानुहुन्छ, र मासु भात होटलमा आएर या मासु भात खाइएन भने कुनै अर्थ हुँदैन, नर्क पुगिन्छ, त्यस कारण खोइ मासु भात खोइ यहाँ ल्याउनु पऱ्यो, भोक भोकले भोकको सारङ्गी पेटमा भेटिएपछि केही कुरो गर्न सकिन्छ। ल ठिक छ, आउँदै गर्छ, खाँदै पनि गर्ने कुरा पनि गर्दै गर्छ। विशेष गरी यो मासु भातको अलिकति परिचय जाँदै गर्दाखेरि, होटल व्यवसायी युएसबाट नेपाल आएर केही गर्छु भन्ने अघि पनि अलिकति परिचय दिइसक्नु भएको छ, मासु भात नै टाइटल किन रोज्नु भयो? नमस्कार, म विपिन कुमार भुटेल, मासु भातको को फाउन्डर पनि हो म। मासु भात भन्ने बित्तिकै हाम्रो जुन दिमागमा जुन न्युरल नेटवर्क छ, मासु भात भन्ने बित्तिकै हामीलाई त्यो दसैँको एउटा आनन्द, अनि धेरै दुःख गरेर एक केजी मासु किनेर ल्याएर पकाएर खाँदाको त्यो आनन्द, त्यो मासु भात शब्दले नै दिँदो रहेछ। त्यही भएर हामीले होटलको नाम दिनुभन्दा पनि तपाईँ के खाँदै हुन्छ त्यहाँ गएर भन्ने क्रममा चाहिँ मासु भात, हिजो कहाँ हुनुहुन्थ्यो, म मासु भातमा थिएँ, मासु भात खाइरहेको थिएँ, सहजता प्रदान गर्नको निम्ति पनि हामीले यो चाहिँ नाम रोजेका हौँ। र मासु भातको मूल उद्देश्य भनेको व्यवसाय मात्र नभएर एउटा सोसियल कज र समाजमा चाहिँ एउटा स्वरोजगारलाई पनि केही हदसम्म समाधान गर्न सकियोस् भन्ने कुरामा पनि हामीले गरेका छौँ।
अब कोही मान्छे विदेश गएर आएका छन् उनीहरूलाई भात हुँदा खोल्नको लागि आफ्नो इगोले पनि दिँदैन पढाइले पनि दिँदैन तर भोलि मासु भातको ब्रान्डमा गएर उनीहरूले मासु भातको फ्रेन्चाइजी दिएर आफूले चाहिँ स्वदेशमा 1-1.5 लाख रुपियाँ कमाउने एउटा सम्भावना पनि त्यहाँ रहेको छ। हामीले विदेशका खानाहरू परिकारहरूलाई भन्दा पनि स्वदेशकै आफ्नै परिकार जुन हामी माथि अति नै पपुलर छ त्यही मासु भातलाई नै हामीले इन्ट्रोड्युस गरेका छौँ। र यसमा चाहिँ के छ भन्दाखेरि मासु भात एउटा हामीले मासु भात खान जाँदा कि त यहाँ एकदमै महँगा थकाली किजिनहरू छन् विच इज भेरी नाइस अन देयर ओन वे तर ती हाम्रो रिचबाट अलिकति टाढा भए 400-500 रुपियाँ। अनि अर्को चाहिँ अत्यन्त सस्तो खाना खान पाउने ठाउँ पनि छन् जहाँको त्यो खानेकुराको सोर्समा अलिकति हामीलाई आफैलाई पनि कन्फ्युजन हुनसक्छ र त्यो बिचको जुन ग्याप छ त्यसलाई ब्रिज गर्नको लागि चाहिँ हामीले मासु भात खोलेका छौँ। अनि अर्को हाम्रो समस्या के छ मासु भात अथवा भात खान होटलमा जाँदाखेरि भने भात अर्डर गरेपछि लगभग आधी घन्टा 45 मिनट 1 घन्टासम्म लगाइन्छ। यो चाहिँ क्विक सर्भिस भात रेस्टुरेन्ट हो यहाँ चाहिँ तपाईँ आएर बसिसक्दा तपाईँको टेबलमा 3-5 मिनटसम्म ताप तातो मासु भात आइसक्छ र त्यो भोक लागेको बेला खानुको आनन्द र पर्खेर आधी घन्टापछि खानुको आनन्दमा अर्कै नै फरक हुन्छ। यो चाहिँ क्विक सर्भिस भात रेस्टुरेन्ट हो र यो हामीले टिकाइराख्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरूले यहाँ आइदिनु एकदमै एउटा मेरो जिज्ञासा जस्तो सस्तोको नाउँमा साह्रै झारङ्गी टाइपको हकुवा धानको चामल यो खाद्य संस्थानको गोदाममा सड्न लागेको जस्तो अनि त्यसपछि भन्ने बेलामा कति 70-80 कति भनिदिने 60-70 अनि त्यसपछि दिने बेलामा चाहिँ अब हेर्नुहोस् मिनरल वाटरको बोतल आउँछ खोल्नै पऱ्यो खानै पऱ्यो अनि यता दहीको ऊ पनि हुन्छ अनि खानै पऱ्यो अनि बिल तिर्ने बेलामा 150 पनि हुँदो रहेछ ठाउँ ठाउँमा भन्ने बेलामा 65 हो कि 70 लिने बेलामा कति भने जस्तो सरी है कसैलाई मैले लक्षित गरेको होइन तर यहाँ चाहिँ यो धेरै महँगो पनि छैन थकालीको जस्तो र धेरै सस्तो पनि होइन सस्तै मान्नुपर्छ 150 यो गुलाब हो कि के हो के आयो म अलिकति सोध्न चाहेँ यो मासु भात भनेपछि शाकाहारीलाई नो इन्ट्री हो यहाँ होइन शाकाहारी खाना पनि पाउँछ भेजहरूले पनि यहाँ दे क्यान इन्जोय देयर फुड तर मासु भात नै नाम राख्नुको पछाडि चाहिँ हामीले बिकज यु डिजर्भ इट हाम्रो यसको ट्यागलाइन हो किनभने दिनभरि दुःख गरेको हुन्छ मासु भात खान जाउँ न भन्दाखेरि बिकज आई डिजर्भ दिनभरि यत्रो दुःख गरेँ मासु भात त खाने मेरो अधिकार हो सस्तोमा छ भने मलाई त्यो आनन्द हो मैले मासु भात डिजर्भ त गर्छु तर खल्तीले डिजर्भ गर्नु भने त काम भएन भनेपछि 150 रुपियाँ बोकेर तपाईँहरू आएर आनन्दले मासु भात खाएर जान सक्नुहुन्छ। अब मलाई खिल्ली उडाउनेहरू एकमुष्ट जवाब मासु खोइ भन्नुहुन्थ्यो नि मासु यहाँ छ अब पुण्य गौतमले सबैले खानुहुन्छ मासु फेरि मासु खाने नपाएर तपाईँ के हो यो खोइ अब खोइ खाना क्यामेरामा खाना लाज लाग्यो चर्चित हास्य टेली श्रृङ्खला भद्रगोलको हास्य कलाकार नारायण बाजे पनि हुनुहुन्छ यहाँ नरनाथ बाजे पहिला नारायण बाजे अहिले नरनाथ बाजे यो विशेष मासु भात होटेलमा आइराख्दाखेरि चाहिँ यहाँको के हो यहाँको स्पेसल के देख्नु तपाईँले मासु भात भन्ने बित्तिकै सम्पूर्ण मिडियाकर्मीहरूलाई एकदमै नमस्कार मधु आचार्य एकचोटि हामी सँगै मासु भात खाँदै थियौँ मासु भनेपछि तिन नेत्र हुन्छ क्या मासु खाने मान्छे मधु चाहिँ बढी होइन फ्रेन्ड नै हुन यस्तो नि मासु मासु यस्तो गरेर टिपेर आफ्नो भएको खाइरहेको छ अर्को भा यसरी हेर्ने मधु चान्स मारौँ है त्यो खालको त्यस्तै हुन्छ मासु भन्ने बित्तिकै भनेपछि कस्तो लाग्यो तपाईँलाई मासु भात यो रेस्टुरेन्टमा आएर मासु भात खाइरहँदा पुण्यजीको अगाडि यतापट्टि होटल व्यवसाय एकदम मिठो छ सबै खाइरहँदाखेरि चाहिँ यहाँको टेस्ट कस्तो लाग्यो पुण्यजीले खाइराख्नु भएको छ म पनि किन यति मजा आइरहेछ यहाँ कतिपयले पहिल्यै खाइसक्नु भएको छ म अगाडिले अथवा भाग्यमानीले चाहिँ यही बेलामा क्यामेराले खिचेको बेला खान पाउँछु भनेपछि पुण्यजी हाम्रो एकजना साथी हुनुहुन्छ सुबोध गौतम र उहाँहरू गौतम फ्यामिलीबाटै बिलङ गर्नुहुँदो रहेछ डुप्लिकेट पुण्य सुबोध गौतम र पुण्य गौतम चाहिँ अब दाजुभाइ नै हुनुहुन्छ होला सायद गौतम भएपछि गौतम र मेरो जस्तो नाता छ उहाँसँग पनि त्यस्तै गौतम बुद्धको पनि उहाँहरू आफन्तै हुनु जस्तो लाग्छ मान्छेहरू हेर्दाखेरि अनि त्यसरी सुबोध गौतमजीको थ्रोबाट चाहिँ हामीले पुण्य गौतमजीलाई चिन्यौँ पुण्य गौतमजी आफैमा अत्यन्तै अनि एउटा तपाईँको कुरा काटेँ सुबोध गौतमजीको आज बाइक आउँदा आउँदै नरे फाट फेरि नर भन्ने शब्द कति जोडियो हाम्रो नरनाथजी भरे मसँग खुब रिसाउनुहुन्छ अर्को नरनाथ लानी भनेर नरे फाटमा उहाँको बाइक पङ्चर भएर हाम्रो पनि हालत पङ्चर भयो
अनि पुण्य गौतम सरको एउटा जुन मैले युट्युबमा केही भिडियोजहरू हेरेको थिएँ, म पनि एउटा भिभिड रिडर हो, मैले पनि लगभग 4,000-5,000 पुस्तक अध्ययन गरेको छु, अलिकति स्पिरिचुअलिटी र साइन्सलाई पनि म बेजिङ गर्छु, अनि उहाँको त्यो अध्ययनशीलता देखेर म आई वाज क्वाइट भेरी इम्प्रेस्ड विथ द पुण्य गौतम। अरू मान्छेले पुण्य गौतमलाई कसरी चिन्छन् थाहा भएन, मैले चाहिँ उहाँलाई एउटा चाहिँ बौद्धिक लेभलबाट चिन्छु। उहाँले जुन तरिकाले आफ्नो भिडियोजहरूमा कुरा गर्नुहुन्छ र उहाँको भित्री जुन आफ्नो जुन एउटा चाहिँ भ्यालु भन्नुहुन्थ्यो, फेरि पड्काएको थिएँ यो थाल आतङ्क बढी भयो। उदाहरणको लागि तपाईँ नै काफी हुनुहुन्छ। त्यस्तो नराम्रो त मैले उहाँको खासै बानी देखाएको छुइनँ, अलिकति हाम्रो ह्युमन माइन्डलाई चाहिँ नेगेटिभिटीले एट्र्याक्ट गर्छ, र युट्युबरमा चाहिँ भ्युअर्सहरू बढाउनुको लागि पनि अब तपाईँले अलिकति मेन स्ट्रिम मिडिया हेर्नुभयो भने जहाँ पनि नेगेटिभ न्युज आउनु कारण चाहिँ इट एट्र्याक्ट्स अवर माइन्ड भेरी क्विकली। अनि उहाँले पनि त्यो दर्शक माझलाई के चाहिएको छ त्यसैको आधारमा उहाँले आफ्नो कन्टेन्ट दिने हो। अनि त्यो अवस्थामा कहिले काहीँ मान्छेहरूलाई रमाइलो लाग्दा लाग्दै नेगेटिभिटीलाई सुरुमा चाहिँ मजाले हेर्ने, पैसा नेगेटिभ हो भने भन्न पाइँदैन, त्यो त हेर्दै नहेर्नु पऱ्यो, हेर्न चाहिँ 1,00,000 हेर्ने अनि पछि गएर चाहिँ यो त नेगेटिभ हो। हाम्रो जहाँबाट मासु आउँछ तपाईँहरू त्यो क्षेत्रमै गएर आफ्नो एउटा युट्युबको भिडियो बनाउन सक्नुहुन्छ। हाम्रो चाहिँ उदयपुरे भन्नेबाट मासु आउँछ जुन चाहिँ काठमाडौँमा एकदम पपुलर हाइजेनिक र हाइजिन र यसको सोचको कुरा त म आफै अमेरिकामा धेरै वर्ष बसेको र त्यहाँको धेरै होटल रेस्टुरेन्ट मैले आफै पनि रन गरेको हुँदाखेरि वाट एक्ज्याक्टली हाइजिन भन्ने कुरो मैले राम्ररी बुझाएको छु र डेफिनेटली म त्यहाँ पस्किन छुइनँ। राम्रो हुँदैन भनेर भन्छ नि, मरेको कुखुराहरू लिएर आएर बेच्छन् भनेर पनि भन्छ। हजुर, त्यो चाहिँ इन्डिभिजुअली कस्तो मार्केटले के ट्रेन्ड गराएको छ भन्दाखेरि कुखुराको मासु र भात 500 रुपियाँ घटीभन्दा आउँदैन भन्ने ट्रेन्ड गराएपछि हाम्रो ह्युमन माइन्डले के क्याप्चर गर्छ भन्दाखेरि कसैले 150 दियो भने ए यो त मरेको कुखुरा पो हो कि, त्यो आफ्नै माइन्डले क्यालकुलेसन गर्नुभन्दा बरु जहाँ त्यो पाइन्छ त्यहाँ गएर तपाईँको सोर्स कहाँ हो, म तपाईँहरूको सोर्सलाई हेर्न सक्छु भनेर क्वेसनिङ गर्नु चाहिँ सायद दर्शक उहाँहरूले मासु किन्ने ठाउँ कस्टमर्सहरू मासु ल्याउने ठाउँमै गएर भिडियो खेच्न पनि सकिन्छ भन्नुभएको छ। अब यसमा उहाँहरूको एउटा सोसियल एक्टिभिटिजलाई पनि जोड्नुपर्छ। आज महावीर कुन दाई पनि आउने भन्ने कुरो सुनेको थिएँ, धेरै मानिसहरू के गर्दा रोकिनुभयो र महावीर पुन्जीलाई पनि 10% उहाँहरूको व्यावसायिक पार्टनरले दिइरहनु भएको छ आविष्कार केन्द्र 10% होइन, हाम्रो हरेक प्लेटबाट 3 रुपियाँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई जान्छ। त्यो हेर्दाखेरि अहिले सानो पैसा जस्तो किन्नुहुन्छ तर भोलि 200-300 मासुवाद खोलेपछि त्यो पैसा राष्ट्रिय आविष्कार केन्द्रको लागि पनि एउटा राम्रो अमाउन्ट हुनसक्छ, जसले गर्दा चाहिँ हाम्रो नयाँ युवा पिँढीहरूले केही गर्न खोजेको अवस्थामा त्यहाँ गएर आफ्नो दिमागलाई मात्रै प्रयोग गर्दाखेरि पनि एउटा सानो उपकरण मात्रै बनायो भने त्यो मान्छे भोलि साइन्टिस्ट हुनसक्छ। अब यो अन्तको तुलना गर्ने भन्दा पनि यहाँ चाहिँ उत्कृष्ट परिकार छ भन्ने कुरो खाएरै प्रमाणित हुन्छ। खाएर त हेर्नुहोस् भने जस्तै जग बलियो छ भने घर राम्रो हुन्छ, खाएर हेरेपछि बडो आनन्द आउँछ। पुष्कर सर, तपाईँले विभिन्न देशमा लगभग मधुजी तपाईँको भूमिका खोसी नरिसाउनु होला है, प्लिज डोन्ट माइन्ड प्लिज। अब जस्तो तपाईँ संसारभरिका होटलहरूमा कन्टिनेन्टल फुड पनि खानुभयो, सी फुड पनि खानुभयो, नेपाली टिपिकल भोजन पनि खानुभयो, अफ्रिकन कन्टिनेन्टमा पनि जानुभयो, युरोप अमेरिका सबैमा, तपाईँले अघि भर्खर यहाँ खाना खानुभयो मलाई थाहा छ, फरक के पाउनुभयो नेपालको यो टिपिकल भोजन जो एकदमै अर्ग्यानिक चामल र अर्ग्यानिक स्वाद मैले पाएँ, तपाईँले चाहिँ कस्तो पाउनुभयो? होइन, यस्तो हो, हामी बच्चादेखि नै जुन चिज खाँदै हुर्कँदै आयौँ त्यस कुराले नै हामीलाई बढी हाम्रो जिब्रोमा एउटा स्वाद लिइरहेको हुन्छ। त्यस अन्तर्गत नै अब त्यसमाथि पनि मासु भात भनेको त आफैमा हाम्रो एकदमै मिठो स्वादिलो खाना भइहाल्यो। त्यो मध्येमा पनि मासु भात ब्रान्ड नै बजारमा आए पछाडि त म खुसी भएँ। त्यसपछि मासु भातले जिन्दगीभर मलाई सित्तेमा खाना दिने भइसकेपछि त झन् म महाखुसी भएँ नि। ए यो त झन् रमाइलो भनेपछि अरू देशको स्वाद र यहाँको स्वादमा के फरक पाउनुहुन्छ? स्वाद त अब आफ्नै स्वाद मिठो हुन्छ, संसारमा अब हजारौँ थरीका खानाहरू। तपाईँ कति देश पुग्नुभयो? म अहिलेसम्म 155 देश पुगेँ। 155 देशको भोजन गर्नुभएको छ? हजुर। भनेपछि अब आँसु भात खान अभिशप्त नेपालीहरूको हैसियत बढाएर हामीले मासु भात खुवाउने स्तरसम्म उठाउनुपर्छ। प्लिज सर, पुण्य सर, चौकटा सर, खाएको जस्तै भयो होइन, हजुरले भन्नुभयो मासु भात खान मन लाग्यो भने सस्तो राम्रो भरपर्दो सफा
सिधै यहाँ आउने तपाईँको त होइन मासु पनि दाबीमा अड्किएर अड्किन्छ नि बेपत्ता अड्किन्छ घर आएर खान नि मिल्छ क्या पछि उहाँ मित्रले त झन् अब सुटिङ स्पोटमा अहिले खाना बनाउनलाई अप्ठ्यारो हुन्छ भने त सिधै सिधै होइन सजिलो होला त्यो सिधै आउने प्याकिङको पनि व्यवस्था प्याकिङको पनि व्यवस्था छ अनि अर्को चाहिँ एउटा कुरा हाम्रो ब्रान्ड एम्बेसडर विश्व साइकल यात्री र एभरेस्ट कन्क्युरर दाई पुष्कर शाह हुनुहुन्छ र जति पनि साइकल यात्रीहरू हुनुहुन्छ जसले चाहिँ बाइसिक्लिङ गर्नुहुन्छ काठमाडौँ एरियामा यहाँ चाहिँ तपाईँले क्विकली विदिन 3 to 5 minutes मासु भात एउटा रिजनेबल प्राइसिङमा पाउनुहुन्छ र त्यसको लागि पनि म हजुरहरूलाई पनि यहाँ आइदिनको लागि अनुरोध गर्दछु अनि म मेरो एउटा जिज्ञासा हाम्रो पुष्कर शाहजीलाई छ तपाईँले साइकल हाकेर संसारको यात्रा गर्नुभयो त्यो साइकल कहाँ छ साँच्ची मसँगै छ यहीँ छ मलाई एकचोटि चढ्नु मन लाग्यो आउनुहोस् न पहिले पहिले होइन साँच्ची कुरो गरेँ मैले साँच्ची आउनुहोस् न म मलाई एउटा पहिला के हुटुटी लाग्थ्यो भने नि विश्व साइकल यात्रा भन्नुभयो तपाईँले हामी कलेज पढ्दै थियौँ धेरै वर्ष अगाडि अनि म सोध्थेँ कि यहाँबाट हुइकाएर रक्सोल जाने त्यहाँबाट हाँक्दै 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 अब चाइना कहाँबाट जाने समुद्रमा साइकल कुट्दैन समुद्री मार्गबाट जानुपर्छ भन्ने लाग्थ्यो यो बताइदिन न विश्व साइकल यात्रा भने साइकल हाकेको हाकै अमेरिका जाने हो कि समुद्र आयो भने कसरी फर्किने हनुमानजीको तागत त हुँदैन कसरी विश्व साइकल यात्रा गरिन्छ यो थोरै बताउनु त दर्शक जमिन छौन्जेल साइकल कुदाउने त्यसपछि समुद्र आयो भने पानी जहाज अथवा हवाई जहाजमा जाने ए देश चाहिँ टेक्ने देश टेक्ने जस्तो कति वर्ष लाग्यो तपाईँलाई समुद्र 11 वर्ष Point to be noted, very important. त्यसको सम्पूर्ण खर्च कस्ट चाहिँ के कसरी म्यानेज गर्नु यस्तो अब जस्तो फेरि तपाईँहरू म जान सकिन्छ सकिन्छ